दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। जता पुग्यो त्यतैको अनुकूलता हेरेर बोल्ने बानी परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा गएर राष्ट्रपति सी जिनपिङलाई खुसी बनाउनको निम्ति के बोल्दा ठिक हुन्छ त्यही बोलिदिनुहुन्छ। अमेरिकामा पुगेपछि अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग के बोल्दा ठिक हुन्छ त्यही बोलिदिनु भएको होला। तथापि राष्ट्रपति जो बाइडेनसँग उहाँले के कुरा बोल्नुभयो, के कुरा प्रतिबद्धता जनाउनु भयो त्यो बाहिर आएको छैन। 1-to-1 अथवा राष्ट्रपति जो बाइडेन र प्रधानमन्त्री पुष्पकमल दाहालका बीचमा भेट संवाद एक्ला एक्लै भयो कि भएन भन्ने कुरा सार्वजनिक भएको छैन। तथापि चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री पुष्पकमल दाहालको एक्ला एक्लै भेट भएको कुरा पनि आएको छ। 15 मिनटसम्म एक्ला एक्लै भेटघाट भयो। त्यसपछि 45 मिनटसम्म सामूहिक रूपमा राष्ट्रपति सी जिनपिङको टोली एकातिर र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली नेपाली प्रतिनिधिमण्डल एकातिर बसेर छलफल पनि भएको देखियो। तर उल्लेख्य रूपमा यही विषयमा सम्झौता भयो भन्ने कुरो अहिले म यो बोलिरहँदा, यो रेकर्ड गरिरहँदा सार्वजनिक भएको छैन। तथापि एमसीसी सम्झौतामा उहाँको प्रतिबद्धता अथवा नेपालको प्रतिबद्धता, नेपालले कार्यान्वयन चरणमा एमसीसीलाई लगिसकेको अवस्थाबारेमा कुनै प्रसङ्ग नउठे पनि पुष्पकमल दाहाल प्रचण्डले बिआरआईमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको समाचारमा उल्लेख गरिएको छ। यसले गर्दा हामी आकर्षित हुन जानुपर्छ, के छ त एमसीसी सम्झौताले अनुमति दिन्छ कि दिँदैन। एमसीसी सम्झौता भनेको अमेरिकाको एमसीसी कानुन 2003 अन्तर्गतको कुनै पनि देशसँग गरिने सम्झौताको एउटा पक्ष हो, जसको एउटा विकासको कन्सेप्ट भनेर भनिएको छ। त्यो विकासको पूर्वाधार निर्माण गर्नको निम्ति अमेरिकाले लागू गर्ने आफ्नो कार्यक्रम हो। त नेपालमा सम्झौता भइसक्यो। नेपालमा सम्झौता गर्ने क्रममा नेपाल सरकारले, नेपालका राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौतालाई राम्रोसँग अध्ययन गरेर सम्झौता दस्तखत गरेका हुन् कि, अथवा संसदबाट पारित गरेका हुन् कि, अथवा सम्झौतालाई राम्रोसँग अध्ययन गरेरै कार्यान्वयन चरणमा प्रवेश गरेका हुन् कि, यो उनीहरूले जान्ने कुरा हो। तर बिआरआईमा आबद्ध हुन एमसीसी सम्झौताले रोक्छ कि रोक्दैन, गम्भीर रूपमा यो विषयमा छलफल हुन जरुरी छ। एमसीसी एक्ट अमेरिकाको कानुन हो। एमसीसी एक्टमा के लेखिया छ अमेरिकाले जानोस्, हामीलाई के मतलब भन्न सकिएला। तर एमसीसी सम्झौतामा लेखिएको छ एमसीसी परियोजना लागू भएको देशले एमसीसी कानुनमा लेखिएका प्रावधानहरूलाई पनि पालना गर्नुपर्ने छ। एमसीसी एक्टमा यसपछि अथवा एमसीसी सम्झौता सम्बन्धित देशको संसदबाट पारित भइसकेपछि एमसीसी कानुनमा संशोधन भएका कानुनहरू आकर्षित हुनेछन् र पछि संशोधन भएका कानुनहरू सम्बन्धित देशको संसदबाट पारित गर्नुपर्ने छैन, प्रष्ट शब्दमा लेखिएको छ। यो एउटा पक्ष भयो। अर्को पक्ष एमसीसी सम्झौतामै र एमसीसी कानुनमै पनि के लेखिएको छ भने एमसीसी सम्झौता लागू भएको देशमा यदि सम्बन्धित देशले अमेरिकाको राष्ट्रिय सुरक्षालाई प्रतिकूल असर पुर्याउने गरी कुनै गतिविधि गरेको पाइएमा एमसीसीका प्रमुख कार्यकारी अधिकृतले नै एमसीसी सम्झौता रद्द भएको घोषणा गर्न सक्नेछन् र परियोजना फिर्ता लिन सक्नेछन्, प्रष्ट शब्दमा लेखिएको छ। अनि एमसीसी सम्झौतामै के लेखिएको छ त भनेपछि कुनै कारणवश यदि एमसीसी सम्झौता फिर्ता हुन गयो भने फिर्ता हुँदाको अवधिसम्म एमसीसी सम्झौता अन्तर्गत लगानी भएको अमेरिकाको सम्पत्ति सम्बन्धित देशले, एमसीसी लागू भएको देशले ब्याजसहित डलरमा फिर्ता गर्नुपर्ने छ। यी प्रावधानहरूमा नेपाल बाँधिएको छ। हुन त
नेपालले व्याख्यात्मक घोषणासहित संसदबाट पारित गरेको छ। त्यो संसदबाट व्याख्यात्मक घोषणा पारित गर्ने क्रममा अमेरिकाले सम्झौताको दोस्रो पक्षले त्यो व्याख्यात्मक घोषणालाई आफ्नो स्वामित्वमा लिएको छैन अथवा मान्यता दिएको छैन। अमेरिकाले मान्यता नदिएको अवस्थामा नेपालले त्यो व्याख्यात्मक घोषणालाई टेकेर एमसीसी सम्झौता खारेज भयो, एमसीसी सम्झौता हामी लागू गर्दैनौँ भन्न सक्छ कि सक्दैन त? यो सबभन्दा गम्भीर प्रश्न हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणकै क्रममा एउटा प्रश्न यसर्थ पनि उठ्छ, उहाँले बीआरआईमा प्रतिबद्धता जनाउनुले सम्भवतः सत्ता गठबन्धन दलका नेताहरूसँग गम्भीर रूपमा विमर्श गरेरै जानुभएको होला, उहाँले एउटा समझदारी बनाएरै जानुभएको होला। संसदबाट पारित भएको व्याख्यात्मक घोषणालाई अमेरिकाले अस्वीकार गरेको हुनाले अथवा अमेरिकाले स्वामित्वमा नलिएको कारणले गर्दा हामी अब एमसीसी सम्झौतामा बाँधिनुपर्ने कुनै आवश्यकता छैन भन्ने सन्दर्भमा सम्भवतः समझदारी भएको हुनसक्छ। त्यो समझदारी भएकै कारणबाट पुष्पकमल दाहाल प्रचण्डले बीआरआईमा आफ्नो देशको आबद्धतालाई त्यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको हुन सक्दछ। त्यो रूपमा पनि विश्लेषण गर्न सकिन्छ। तर नेपाल यसरी दुई डुङ्गामा खुट्टा राखेर समुद्र पार गर्छु भन्ने कुराको परिकल्पना गर्नु साह्रै कच्चापन हुन जान्छ। यो कूटनीतिक अपरिपक्वता हुन जानेछ। यस्तो कूटनीतिक अपरिपक्वताले कुनै पनि देशको विश्वास नेपालले आर्जन गर्न सक्ने छैन। एकातिर एमसीसी सम्झौता कार्यान्वयन चरणमा पुर्याइसकेको छ, कार्यान्वयन चरणमा पुर्याएको पनि भर्खरै 1 महिना मात्र बित्न आँट्यो। 1 महिनाभित्रै कार्यान्वयन चरणमा पुगिसकेको सम्झौतालाई तीव्र ढङ्गले कार्यान्वयनमा लैजाने र त्यसलाई समयमै सम्पन्न गर्न छोडेर अर्कोतर्फ अर्को प्रतिबद्धता जनाएर एमसीसी सम्झौता गरिएको मुलुकप्रति अविश्वासको वातावरण सिर्जना गर्ने काम पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको त होइन? यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। सर्वप्रथम त एमसीसी सम्झौता कार्यान्वयन पुगेको मितिले 5 वर्षभित्र यदि सम्झौताको परियोजनाहरू सम्पन्न भएनन् भने एमसीसी फिर्ता लिन सक्ने प्रावधान पनि एमसीसी सम्झौतामा लेखिएको छ। त्यसकारण पनि यदि एमसीसी फिर्ता लिन पर्यो भने नेपालले अमेरिकाबाट लगानी भएको रकम ब्याजसहित डलरमै तिर्नुपर्ने अवस्था हुनेछ। यसरी अमेरिकाको लगानीको पासोमा नेपाल फसिरहेको छ। यो लगानीको पासोमा फस्दासम्म छिमेकी देश चीनले के हेर्यो? किन मौनता साध्यो? एमसीसी सम्झौता पारित भइसकेपछि त्यो कार्यान्वयन चरणमा गइसकेपछि दुईवटा प्रतिस्पर्धी मुलुकहरू अमेरिकाले नितान्त आफ्नो राष्ट्रिय सुरक्षाको सवालमा चीनलाई खतरा सम्झन्छ, चीनलाई आफ्नो प्रतिद्वन्दी सम्झन्छ, चीनलाई अमेरिकाले आफ्नो शत्रु राष्ट्र नै सम्झन्छ। त्यो आफ्नो शत्रु राष्ट्रसँग एमसीसी सम्झौता कार्यान्वयन चरणमा प्रवेश गरिसकेको देशको सामिप्यता, उसको प्रतिबद्धता अमेरिकाको निम्ति सही हुन सक्छ कि सक्दैन, अमेरिकाको निम्ति स्वीकार्य हुन सक्छ कि सक्दैन, यो विषयमा नेपालका राजनीतिक दलका नेताहरू गम्भीर रूपमा मन्थन गरेका छन् कि छैनन्, अथवा प्रधानमन्त्री पुष्पकमल दाहालले के को आधारमा अहिले आएर बीआरआईमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो? बीआरआईमा पनि प्रतिबद्धता, एमसीसीमा पनि प्रतिबद्धता, देशको सबै जल सम्पदा भारतको पोल्टामा दिने प्रतिबद्धता, यी त्रिपक्षीय भिडन्तमा नेपाल कहाँ उभिँदैछ? के हो नेपालको परराष्ट्र नीति? के हो? स्पष्ट हुनुपर्ने होइन र? नेपालको परराष्ट्र नीति बारेमा सबै राजनीतिक दलहरू बीचमा साझा सहमति बन्नुपर्ने हो कि होइन? नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको भ्रमणमा गएर बोल्नुभयो। अमेरिकाको न्युयोर्कमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घको महासभामा यही कुरो बोल्न किन सक्नु भएन उहाँ? प्रधानमन्त्री पुष्पकमल दाहालले त भन्न सक्नु पर्दथ्यो नेपाल असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हो,
त्यसकारण नेपाल कुनै पनि द्वन्द्वरत मुलुकको एउटाको पक्षधरता लिन सक्दैन। यदि सक्दैन भने नाटो र रुसको बीचको द्वन्द्वमा नेपालले नाटोको समर्थन किन गर्यो अथवा युक्रेनको समर्थन किन गर्यो? नाटोले उचालेर, नाटोले उक्साएर युक्रेन नाचिरहेको छ, रुससँग लडिरहेको छ। खुला रूपमा उसले नाटो गठबन्धनसँग हतियार सहयोग मागिरहेको छ, रुसलाई सिद्ध्याउने प्रतिबद्धता व्यक्त गरिरहेको छ। अनि संयुक्त राष्ट्रसङ्घमै गएर नेपालले युक्रेनको पक्षमा किन मतदान गर्यो? यो असंलग्न राष्ट्रको सदस्यको हैसियतले गर्दा व्यक्त गर्ने असंलग्नताको सिद्धान्त हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषयमा कतिको गम्भीरतापूर्वक विश्लेषण गर्नुभएको छ, यो उहाँले जान्ने कुरा हो। तर हामी प्रष्ट रूपमा के देख्दछौँ भने नेपालले कूटनीतिक अपरिपक्वता प्रदर्शन गरिरहेको छ। यदि अमेरिकासँग आबद्धता हो, नाटो गठबन्धनमै नेपालको आबद्धता हो भने त्यही रूपमा स्पष्ट हुन जानुपर्छ। बिआरआईसँग फेरि चोचो मिलाउन किन जाने? हामी बिआरआई प्रति प्रतिबद्ध छौँ। एसियाली क्षेत्रको, युरोपेली सङ्घको विकासको निम्ति हामी चाहिँ काँधमा काँध मिलाउन प्रतिबद्ध छौँ भनेर किन चोचो मोचो मिलाउनु पर्यो? प्रष्ट हुनु पर्यो। प्रष्ट भइदिने मैले हिजो पनि चर्चा गरेको छु। बरु खिर्लिप्प अमेरिकाको सहयोग स्वीकार गर्नुहोस्। चीनले बिआरआई अन्तर्गत यसरी हामीलाई सहयोग गर्न खोजिरहेको छ, हामी बिआरआई अस्वीकार गर्छौँ, अमेरिकाले हामीलाई सहयोग गर्नु पर्यो। रुसले हामीलाई यो ठाउँमा सहयोग गर्न चाहेको छ, हामी रुसको सहयोग अस्वीकार गर्छौँ, अमेरिकाले हामीलाई सहयोग गर्नु पर्यो। कि त त्यसरी सहयोग लिन सक्नु पर्यो नेपालले? त्यसरी सहयोग लिन पनि सकिँदैन। अमेरिकाका दलालको रूपमा आफूलाई प्रस्तुत गर्दै अगाडि बढिरहेका यहाँका राजनीतिक दलका नेताहरूसँग सत्ता गठबन्धन पनि गर्ने, अमेरिकासँग पनि झुक्न खोज्ने, चीनसँग पनि झुक्न खोज्ने, रुससँग पनि चोचो मोचो मिलाउन खोज्ने, यसरी पनि कूटनीतिक सफलता हुन्छ? कूटनीतिक सफलता यसरी हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रष्ट रूपमा अगाडि लैजानुपर्छ। यदि बिआरआईबाट मात्र सहयोगको आवश्यकता महसुस गर्ने हो भने एमसिसीबाट चटक्क हात झिक्न जरुरी छ। बिआरआईमा प्रतिबद्धता जनाउने हो भने, बिआरआईको विकासे कार्यक्रममा सहभागिता जनाउने हो भने नेपालले केही वर्षमै काँचुली फेर्छ, यो निश्चित छ। तर एकातिर चीनलाई पनि सशङ्कित बनाइएको छ, अमेरिकालाई पनि सशङ्कित बनाइएको छ, भारतलाई पनि सशङ्कित बनाइएको छ। गर्न के खोजिएको हो? किन परराष्ट्र नीतिमा स्पष्ट नहुने नेपाल? कमरेड पुष्पकमल दाहाल यो विषयमा स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिले बुझ्न जरुरी छ हामी कुन राजनीतिक धरातलमा उभिएका छौँ। हाम्रो गन्तव्य कता हो? हाम्रो गन्तव्य अमेरिकाको पुँजीवादको गन्तव्य हो कि हाम्रो गन्तव्य चीनको जस्तै समाजवाद हो? गन्तव्य स्पष्ट हुनु पर्यो। दलाल संसदीय व्यवस्थामा खुट्टा टेक्न खोज्ने, समाजवादको गन्तव्य लिन्छु भनेर संविधानको प्रस्तावनामा लेख्ने, अनि नेपाली जनतालाई रुमल्ल्याउने, नेपाली जनतालाई माफियाहरूको चक्रव्यूहमा फसाउने, नेपाली जनतालाई तस्करहरूको चक्रव्यूहमा फसाउने, आफ्ना पार्टीका नेताहरू जुनसुकै पार्टी भनौँ, चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ, सबै पार्टीका नेताहरूको अवस्था हेरौँ त। सबै माफियागिरीमा, तस्करीमा, बिचौलियामा पथभ्रष्ट भइरहेका छन्। यस्ता पथभ्रष्ट नेताहरूले देशलाई कतातिर लैजालान्? समाजवादको गन्तव्यतिर? आशा गर्ने ठाउँ छ कतै? यस्तै अवस्थाबीच प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले उद्घोष गर्नुभएको छ। एउटा अन्तर्वार्तामा मैले हिजो मात्र सुनेको थिएँ। उहाँले भन्नुभएको छ, प्रचण्डलाई ढाल्छु, माधव कुमार नेपाललाई सिद्ध्याउँछु। शेरबहादुर देउवासँग 2 वर्ष भयो मेरो भेटघाट भएको छैन। कता हो गन्तव्य?
1 महिना अगाडि सम्झौता भएको थियो संसदमा असोज 5 गतेभित्र सुन तस्करीको सम्बन्धमा छानबिन आयोग गठन गर्ने। नेकपा एमाले संसद अवरोध गरिरहेको थियो। संसदको अवरोध खुलाउनको निम्ति नेकपा एमालेसँग सम्झौता गरिएको थियो। त्यो सम्झौताको कार्यान्वयन गर्नको निम्ति गत 5 गते आयोग गठन भइसक्नु पर्ने थियो सुन तस्करीको छानबिन सम्बन्धमा। प्राविधिक कठिनाइ, कानुनको अभाव यावत कुराहरू देखाएर आयोग गठन गरिएन। अब फेरि नेकपा एमाले संसद अवरोधको गतिविधि सुरु गर्यो भने आश्चर्य नमान्दा हुन्छ। आन्दोलनरत शिक्षकहरूसँग सरकारले सम्झौता गर्यो। यी विद्यालयहरू सुचारू रूपमा चल्ने, शिक्षकहरूले आन्दोलन फिर्ता लिने भनेर भनियो। तर एकपक्षीय शिक्षकहरू आन्दोलित नै छन्। शिक्षकहरूलाई पूर्ण रूपमा चित्त बुझाउने गरी सम्झौता गर्न सकिएको छैन। आधा शिक्षकहरूले सम्झौता गरे, आधा शिक्षकहरू आन्दोलनमै छन्। माइती घर आन्दोलित भइरहेको छ। सरकारको गन्तव्य स्पष्ट रूपमा शिक्षकहरूसँग स्पष्ट रूपमा सम्झौता गर्ने, उनीहरूसँग समझदारी बनाउने, राज्यले हस्तक्षेप गर्ने, जसरी हुन्छ राज्यको शिक्षा नीति स्पष्ट गरेर त्यो शिक्षा नीतिमा उनीहरूलाई लगाम लगाएर तान्न सक्ने हुनुपर्छ। शैक्षिक माफियाहरूको स्वार्थको निम्ति राज्यले शिक्षा नीति अवलम्बन गर्ने हो। स्वास्थ्य क्षेत्रका माफियाहरूको स्वार्थको निम्ति राज्यले स्वास्थ्य नीति अवलम्बन गर्ने हो। तस्करहरूको स्वार्थको निम्ति राज्यले यहाँको अर्थनीति अवलम्बन गर्ने हो। यस्तो गतिविधिले देशको विकासको गति अगाडि बढ्न सक्दैन। न त परराष्ट्र नीतिमा स्पष्टता छ, न त भ्रष्टाचार विरुद्धमा स्पष्टता छ, न त माफियागिरीको विरुद्धमा स्पष्टता छ, न त शिक्षा नीतिमा स्पष्टता छ, न त स्वास्थ्य नीतिमा स्पष्टता छ। यसरी देशको गन्तव्य कता हो? राजनीतिक दलका नेताहरूले गम्भीर बनेर यो विषयमा मन्थन गर्न जरुरी छ। स्पष्ट रूपमा देशको परराष्ट्र नीति कता हो? परराष्ट्र नीति कुनै एउटा दलको नेताको लहरको आधारमा निर्धारण हुने नीति हुँदैन। यो समग्र राजनीतिक दलका नेताहरूको, आम नेपाली जनताको आवश्यकतालाई मध्यनजर गरेर र देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी हुन्छ, देशको विकासको गति कसरी अगाडि बढ्छ, यी समग्र विषयलाई मध्यनजर गरेर देशको परराष्ट्र नीति निर्धारण गरिनुपर्छ। राजनीतिक दलका नेताहरूले समयमै विवेकको बिर्को खोलेर स्पष्ट नीति अवलम्बन गर्न सकेनन् भने देश गम्भीर सङ्कटमा पुगिसकेको छ। यो देशलाई बचाउन राजनीतिक दलका नेताहरूलाई हम्मे पर्नेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।